नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोज थानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको पछिल्लो राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा डेली न्यूजको बारेमा एनालाइसिस अर्थात् पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ र विशेष गरी एकातिर महँगी वृद्धि छ त अर्कोतिर सरकारले बजेटको तयारी थालेको छ र आज सरकारले सम्माननीय राष्ट्रपतिज्यूले उक्त बजेट या नीति तथा कार्यक्रमलाई आज संसदमा प्रस्तुत गर्नुभएको छ। नीति तथा कार्यक्रम हेर्दाखेरि बडो लोकप्रिय देखिन्छ, वितरणमुखी देखिन्छ, महत्त्वाकांक्षा धेरै बोकेको छ। अझ हेर्ने हो भनेपछि लोकप्रियता बढी कमाउने किसिमको छ, किनभने अब चुनावको लागि लक्षित गरेर कार्यक्रमहरू तयार पारिएको नीति तथा कार्यक्रम हेर्दा देखिन्छ। भलै उनले कृषि उत्पादनलाई बढाउने कुरा गरिएको छ, आत्मनिर्भर बनाउने कुरा गरिएको छ, त्यसैगरी रोजगारी सृजनाका कुरा गरिएको छ। वास्तवमै कृषिमा अझै फड्को मार्नका निम्ति जुन लक्ष्य हासिल गर्नुपर्ने छ त्यो हासिल गर्नका निम्ति एउटा नीति तथा कार्यक्रम देखिन्छ। र विशेष गरी यसले चाहिँ अहिलेको बजेटले जुन देशको अर्थतन्त्र छ यसलाई पनि आयातलाई चाहिँ प्रतिस्थापन गर्ने र निर्यातलाई प्रवर्धन गर्ने एक उद्देश्य यसले या नीति तथा कार्यक्रमले त्यो लक्ष्य लिएको देखिन्छ। विशेष गरी यो उत्पादनमुखी चाहिँ अर्थतन्त्र बनाउने सवालमा पनि सरकारले महत्त्वाकांक्षी लक्ष्य लिएको देखिन्छ। तर समग्रमा हेर्दा यो बजेट आउने बजेट अबको 5 दिनपछि अर्थात् 4 दिनपछि त 5औं दिन आउँछ, अर्थात् जेठ 15 गते देशले या भनौँ सरकारले नयाँ बजेट ल्याउँदैछ आर्थिक वर्ष 2079-80 का निम्ति। र यो वर्षको बजेट कस्तो होला त्यो भने सबैको चासो र चिन्ता छ। तर समग्रमा मलाई सोध्नुहुन्छ भने यो बजेट वितरणमुखी, लोकप्रियता र छरिएर आउनेवाला छ, किनभने चुनावलाई लक्षित गरेर भोटलाई क्यास गर्नका निम्ति भए पनि उक्त बजेटको सङ्केत मैले देखिरहेको छु। भलै अर्थविज्ञहरूले फेरि यसका आफ्नै किसिमका पाटोहरू केलाइरहनु भएको होला। खास गरी यो नीति तथा कार्यक्रमले उच्च आर्थिक वृद्धि दरलाई हासिल गर्ने लक्ष्य लिएको छ। भन्नुको अर्थ 2 अङ्कको लिन्छ या लिँदैन। अहिलेको अवस्था हेर्ने हो भने त यो 4-5 अङ्ककोले के हैसियत पुरा गर्नु, किनभने गत सरकार ओलीको सरकार हुँदा 7 को हाराहारीमा पुगेको थियो उक्त आर्थिक वृद्धि दर। यसपटक त महँगी 7 मा पुगेको छ, आर्थिक वृद्धि दर 4 मा पुगेको छ। यो हेर्दाखेरि आर्थिक वृद्धि दर भन्दा मूल्य वृद्धि दर हाई हुँदाखेरि देशमा अहिले सङ्कटको अवस्था देखिएको छ। एकातिर मूल्य वृद्धिलाई चाहिँ स्वचालित रूपमा चाहिँ नीति तथा कार्यक्रमले चाहिँ लागू गर्ने निर्णय गरेको छ या नीति लिएको छ। तर अब त्यो कति सफल हुन्छ, किनभने बिचौलिया मौलाएको देशमा चारैतिर सेटिङ भएको ठाउँमा चाहिँ यो नीति तथा कार्यक्रम जसरी आएको छ यो यथास्थिति जस्तो, एजिटिभ जस्तो, निरन्तरता जस्तो र आश्वासनका पुलिन्दाहरू अर्थात् यो हेर्दाखेरि सपना धेरै बाँडिएको जस्तो देखिन्छ। हेर्नुहोस्, नीति तथा कार्यक्रम हेर्दा महत्त्वाकांक्षा धेरै छ। पूर्वदेखि पश्चिमसम्म सिँचाइदेखि किसानहरूलाई राहत दिने, पूर्व पश्चिमका सडकहरू बनाउने, महत्त्वाकांक्षा राष्ट्रिय योजनाका महत्त्वपूर्ण योजनालाई अगाडि बढाउने, कयौँ महत्त्वपूर्ण कामहरू, शिक्षा, स्वास्थ्य, खानेपानी सबै काम चाहिँ गरिदिने भनिएको छ। तर यो सरकार भनेको चुनावी सरकार हो। यो एकारोस् फेरि यो सरकार आउँदो मङ्सिर पछि अर्थात् मङ्सिर एराउन्ड पुस माघ नभए फागुन म्याक्सिमाइज उहाँहरूले धकेल्नुभयो भने फागुन, त्योभन्दा उता त जाँदैन। तर यो मङ्सिरदेखि माघको सेरोफेरोमा चुनाव हुने छाँटकाँट देखिरहँदा यो सरकारले 100% वितरणमुखी, पपुलारिटी र त्यसमा पनि चुनावलाई लक्षित गरेर भोटरलाई चाहिँ रिझाउने किसिमको चाहिँ बजेट आउने जस्तो देखिन्छ। आज संसदमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको नेपालको अहिलेको सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष, आगामी आर्थिक वर्ष 79-80 का निम्ति जारी गरेको एउटा नीति तथा कार्यक्रम छ। यसै विषयमा एउटा रिपोर्ट छ। रिपोर्टपछि तपाईँहरूका प्रतिक्रिया हामी लिनेछौँ कि आजको नीति तथा कार्यक्रमलाई कसरी हेर्नुभयो। जस्तो आयातलाई विस्थापन गर्ने र निर्यातलाई प्रवर्धन गर्ने, आत्मनिर्भर बनाउने, कृषिलाई आधुनिकीकरण गरेर कृषिलाई प्रोत्साहन गर्ने, उच्च बनाउन आर्थिक वृद्धि दर हासिल गर्ने, रोजगारी सृजना गर्ने, यी लगायतका कयौँ महत्त्वाकांक्षा चाहिँ सरकारले लिएको छ। तर त्यो हुन्छ या हुँदैन यसै विषयमा एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। रिपोर्टपछि तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। आज विशेष गरी संसदमा सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम। मङ्गलबार अपराह्न 4 बजेपछि सुरु भएको संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गरिन्। आयात प्रतिस्थापन, आन्तरिक उत्पादन वृद्धि तथा प्रगतिशील विकासलाई अगाडि बढाइने लक्ष्यका साथ सरकारको नीति तथा कार्यक्रम मङ्गलबार नै मन्त्री परिषदबाट पारित भएको थियो। त्यही अनुसार सरकारले जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेको छ। तर बजेट पूर्णतः चुनावमुखी कार्यक्रम र आत्मनिर्भर अर्थतन्त्रमाथि केन्द्रित हुन खोजिरहेको छ। नेपाली उद्योग, नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिनेछ। यो अभियानलाई सफलतापूर्वक सञ्चालन गर्न
प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। चुनावी सरकार भएकाले सबै पक्षलाई रिजाउन आसन्न बजेट पनि उदार बन्ने सङ्केत प्रस्तुत नीति तथा कार्यक्रमले देखाएको छ। जस्तो कि सरकारले आगामी आर्थिक वर्षको बजेटबाट कर्मचारीको तलब बढाउन थालेको छ। 2 दिन सार्वजनिक बिदा पाएका कर्मचारीकै तलब वृद्धि गर्ने सरकारको कदम चुनावमुखी भएको अर्थमा समेत विश्लेषण गरिएको छ, किनकि यसले खास गरी एकातिर सरकारको सेवा प्रवाह प्रणाली कमजोर बनाउँछ, अर्कोतिर काम गर्ने दिन र समय घट्दा त्यसले उत्पादन पनि घटाउँछ। अझ यसले अस्पताल, विद्यालय लगायतका क्षेत्रमा नकारात्मक असर पारेको छ। विज्ञहरूले सच्याउनु पर्ने भन्दै सरकारलाई सुझाव समेत दिइरहेका छन्। त्यसबाहेक सामाजिक सुरक्षाका नाममा भत्ता र कृषिदेखि अनेकौं नाममा कार्यकर्तालाई नगद बाँड्न सरकारको ध्यान बढी केन्द्रित हुने देखिएको छ। अर्थतन्त्र सङ्कटग्रस्त अवस्थाबाट गुज्रिएका बेला अझ परनिर्भर हुने गरी सरकारले बजेट ल्याउने तयारी गरेको हो। तर सङ्कटका बेला ल्याइने बजेटमा लोकप्रिय होइन कि ठोस कार्यान्वयनमुखी कार्यक्रम ल्याउन आवश्यक थियो भन्नेतर्फ ध्यान गएको छैन। आर्थिक विकास समृद्धिलाई केन्द्रमा राखेर त्यसको प्राथमिकरणका कुराहरू पनि सकारात्मक छन्, तर मेरो आफ्नो निजी विचार चाहिँ यति सामान्य सुधारले मात्रै पुग्दैन। यदि लामो यति ठुलो बनाउनु जरुरत थिएन। कयौँ कुरा बजेटमा आउने कुराहरू छन्, एकदम परेका छन् र त्यसैले मैले अलिक सुधारात्मक परम्परावादी आउने वर्ष एउटा डरलाग्दो आर्थिक सङ्कट हामीले सामना गर्नुपर्ने छ। मुलुक त्यता जाँदैछ र मैले अस्ति पनि भनेको थिएँ, यो सरकार जति समय बस्छ त्यति मुलुकको आर्थिक र अन्य विकासको हिसाबले एउटा समयको बर्बादी बाहेक के होइन। यो नीति कार्यक्रम पनि त्यो समयको बर्बादी। 75, 76, 77 मा तत्कालीन नेकपा एमालेको सरकारले पेश गरेका नीति कार्यक्रम योजनाहरू जे छन् त्यसभन्दा नवीन के छ देखाउनुहोस्, पर्सि हामी छलफल गर्छौँ। त्यसो हुनाले बजेटको कार्यान्वयनको पक्ष अलिक कमै होला। त्यसैले यसले एउटा एक किसिमको चाहिँ हाम्रो मान्यता हो, हाम्रो धारणालाई, यहाँ गठबन्धन दलको धारणालाई यसले अगाडि सारेको छ। मलाई लाग्दछ यसले जनताको भावनालाई, अहिलेको समस्यालाई सम्बोधन गर्ने कोसिस गरेको छ। इतिहासकै सबैभन्दा कमजोर र फितलो नीति कार्यक्रम होला, जसलाई सत्ता पक्षले समेत समर्थन गर्न सकेन। एउटा ताली बजेको सुन्नुभयो। लगानी, व्यापार र विश्व अर्थतन्त्रमा देशको प्रभावकारी उपस्थिति बढाउन र बाह्य क्षेत्रको प्रभाव, दबाव र भूमिका बुझ्न अनि आफू जस्तै अरू देशले के गरिरहेका छन् भन्ने हेक्का राखेर देशको अर्थतन्त्रलाई अगाडि बढाउनु अहिलेको आवश्यकता हो। अर्कोतिर पूर्वाधार विकासमा लगानी र पुँजीगत खर्चमा वृद्धिलाई ठूलो प्राथमिकतामा राख्नुपर्छ। राष्ट्रिय गौरवका आयोजनाहरू जति छिटो बने यिनले देशको समग्र विकासमा त्यति नै बढी टेवा पुर्याउनेछन्, तर सरकारले त्यतातर्फ बढी चासो देखाएको छैन। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूले हेर्नुभयो। खास गरी आज सरकारले आगामी आर्थिक वर्षका निम्ति नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आत्मनिर्भर बनाउने, अर्थतन्त्रलाई अझ उत्पादनमुखी बनाउने र यो उत्पादनमुखी अर्थतन्त्रलाई चाहिँ विदेशमा पनि यसको चाहिँ भनौँ न एक किसिमको निर्यात बढाउने किसिमको उसले 10 वर्ष लक्ष्य लिएको छ। तर यो सरकार 10 वर्षको त सरकार होइन, 1 वर्ष सरकार हो। अब 5 वर्ष योजना त लागू हुँदैन यो देशमा। यी हावा गफ दिएर जनतालाई भुलभुलैयामा राख्ने काम चाहिँ बेला बखतमा प्रत्येक सरकारले यस्तो सस्तो लोकप्रियताका निम्ति काम गरिरहेको देखिन्छ। एकातिर महँगी, अर्कोतिर चाहिँ कोरोना पछिको थिलथिलको अवस्थाबाट रोजगारी गुमाएका र यो देशका चाहिँ युवा नौजवानहरूका निम्ति भविष्य बोक्ने के छ त योजना भनेर नीति तथा कार्यक्रममा कहीँ खोज्दा पनि भेटिन्न। भलै कृषिमा आत्मनिर्भर बनाउने र कृषिलाई प्रवर्धन गर्ने विषयलाई भने जोडतोडका साथ उठाएको देखिन्छ। तर चुनावी सरकार भएका कारणले गर्दा यो गठबन्धन, 5 दलका गठबन्धनका सबै दलहरूले आफ्ना कार्यकर्ता, आफ्ना मतदाता रिझाउनका निम्ति वितरणमुखी हुने 100% देखिन्छ, जसमा चाहिँ कर्मचारीका भत्ता या त्यसै गरी सुरक्षाकर्मीहरूको चाहिँ तलब वृद्धि, त्यसै गरी चाहिँ सुरक्षा जो चाहिँ भत्ताहरू छ त्यसलाई वृद्धि गर्ने लगायतका चाहिँ कयौँ वितरण हुन सक्छ। अब यो बजेट आउन बाँकी छ। यो नीति तथा कार्यक्रम हेर्दाखेरि त बडो पपुलर छ, तर यो बजेट अब 15 गते पर्खिनु पर्ने छ, किनभने 15 गते कुन स्केलको या कुन मात्रात्मक रूपमा कति पुँजीगत, कति चालु र कति ऋण, कति यसमा चाहिँ अनुदान, यी सबै विषयवस्तुहरू बजेटमा समावेश गरिनेछ। त्यसका निम्ति हामीले पर्खिनु पर्नेछ जेठ 15 गते। कोही हुनुहुन्छ आजको यो नीति तथा कार्यक्रम खास गरी आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई प्रवर्धन गर्ने,
त्यसै गरी चाहिँ आन्तरिक उत्पादन वृद्धि गर्ने तथा प्रगतिशील विकासमा जोड दिने बताइएको छ। कृषि उत्पादन र आत्मनिर्भर बनाउने, रोजगारी सृजनाको लक्ष्य लिएको छ। उच्च आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्ने उसले लक्ष्य लिएको छ नीति तथा कार्यक्रमले। अब यो नीति तथा कार्यक्रम कति सफल होला त्यो भने हेर्न बाँकी छ, किनभने यसका निम्ति बजेट पर्खिनु पर्ने छ। कोही हुनुहुन्छ? हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, हजुरलाई पनि। तपाईँको आवाज अत्यन्तै सानो आउँछ, खै के भएको, एयरफोन लगाएर हो कि त्यत्तिकै हो? होइन, लगाएको छुइनँ, त्यतिकै हो। ए ल, ठिक छ, कुरा गरौँ। आजको नीति तथा कार्यक्रम हेर्नुभयो तपाईँले? नीति तथा कार्यक्रम हेर्दा अनुहार पनि देखिन्छ। मैले सुने, राम्रैसँगले सुने, हेरेँ। यो खोक्रो भाषण हो, खोक्रो कार्यक्रम हो। किन भन्दा खोक्रो भन्दैछु भने नि, ४६ सालमा काङ्ग्रेस, एमाले, माओवादी त थिएन, यिनीहरू एक ठाउँ थिए, दुईटा पार्टी। तपाईँको ४६ सालमा हामी अझै उद्योग कल कारखाना खोल्छौँ, तपाईँहरूलाई एकदम रोजगारीको ग्यारेन्टी भयो, महँगी एकदम सस्तो, सबै अब चाहिँ तपाईँहरूलाई फ्री नै हुन्छ भने जत्तिकै गरेका थिए। मलाई त्यो अहिले झैँ लाग्छ। तर अहिले ती उद्योग राणा र शाहले खोलेका उद्योग कल कारखाना कहाँ छन् यिनीहरूलाई थाहा छ कि छैन? अनि नेपाली जनतालाई कतिलाई रोजगारी दिए, कतिलाई उद्योग कल कारखाना खोले? यो खोक्रो भाषण जनतालाई बेवकुफ बनाएर अनि सत्तामा लुचेर बाँडेर खाइरहने हुन्। तपाईँको अहिलेसम्म कतिवटा चाहिँ उद्योग खोले? राणा शाहले जोडेको सम्पत्ति जग्गा जमिन कहाँ कहाँ छ? त्यो कति हडपे यिनीहरूले त बाँडेर राणाले शाहले जोडिदिएको सम्पत्ति लुटेर खाँदैछन्। मुगुमा चामल खान पाएको छैन जनताले। अनि यिनीहरू देखेन कि कर्मचारी, भ्रष्टाचारी कर्मचारीलाई अझै बढाएर खानु, तलब बढाउने भन्दैछ। मुगुमा चामल पाएको छैन गरिब जनताले, यसलाई 18-19 बनाउँदैछ। अनि यसले विकास गर्छ? अबका अहिलेका यी भेडा बाख्रालाई सुविधा दिँदा र यिनीहरूले खाँदा देश तपाईँ श्रीलङ्का हुँदैन? भोलि यिनीहरूको घरमा आगो लाग्ने दिन आउँछ कि आउँदैन? अर्काको देशबाट हिजो पनि 33 अर्ब मागेको छ। अस्ति पनि एमसिसी यो देशमा विभिन्न कुराहरू निकालेर विदेशबाट ऋण ल्याएर थुपार्ने, जनताको थाप्लोमा ऋण थुपार्ने, अनि यिनीहरूले बाँडी चुडी पालैले पार्टीले मिलेर बाँडेर खाने। एउटा कुरा नि नेत्रजी, यो कागजमा हेर्दाखेरि सफेद कागजमा लेख्न चाहिँ मजा आउँछ क्या, भनेको उहाँले त्यो लेख्नुहुन्छ नि कागजमा, बडो मजाले सुनिन्छ, सुन्दा मजा लाग्छ। वाहा, क्या यो सरकारले त के नै गर्छ, तर व्यवहारमा हेर्ने त के देखिन्छ? लछार पछार। तपाईँको नि जुन त्यो त आजको छोडिदिउँ न, त्यो घोषणा पत्र छ नि, त्यो घोषणा पत्रमा लेखे अनुसारको काम गरेको भए त हाम्रो तपाईँको प्रचण्डले भन्थ्यो नि, बाबुराम भट्टराईले सिङ्गापुर स्विजरल्यान्ड हामी बनाउँछौँ भनेर 10 वर्ष युद्ध गरेर 17,000 मान्छे मारेको होइन? किन बनेन? कतिखेप प्रचण्ड त 2-3 खेप सत्तामा पुग्यो, बाबुराम भट्टराई पुगेछ। अनि के हेरेर बस्यो अहिलेसम्म? जनताको हालत के छ? अर्थतन्त्रको हालत के छ? अनि बन्ने चाहिँ केले? मुखले त कागजमा लेखेर खोक्रो भाषण जनतालाई बेवकुफ बनाएर हुन्छ। अब बेवकुफ छैन जनता, कहिले पनि बेवकुफ हुनेवाला छैन। अब यो नीति तथा कार्यक्रम हेर्दाखेरि आयातलाई प्रतिस्थापन गर्ने, निर्यात बढाउने भन्छ, उत्पादन जिरो। अनि के बढाउने, कहाँबाट ल्याउने, के बढाउने? तपाईँको जग्गा जमिन यिनीहरूले बेचेर खाइसके, कमिसन खाइसके, अनि उत्पादन गर्ने ठाउँ खै त? हामी त भिखारी भइसक्यौँ। तपाईँको विदेशबाट अहिले 3 महिना इन्डियाले नाकाबन्दी गर्यो भने के खाने? यहाँ उत्पादन आफ्नो देशमा हुनु पर्यो नि, उद्योग कल कारखाना आफ्नो देशमा हुनु पर्यो, रोजगारी दिनु पर्यो। अनि विदेशबाट रेमिटेन्स ल्याउने, विदेशीसँग भिख माग्ने, भिख मागेर कुनै देश चलेको छ? मलाई कसैले थाहा छ भने मलाई भन्ने हुन्छ। इतिहासमा कुनै देश भिख मागेर अर्काको देशबाट रेमिटेन्स देश बनेको छ भने मलाई बताइदिए हुन्छ, मैले थाहा छैन। यो अब यो बजेट यसका निम्ति त बजेट पर्खिनुपर्छ। फेरि नेत्रजी, बजेट पर्खिनुपर्छ। आन्तरिक ऋण कति, राजस्व कति, वैदेशिक ऋण कति, अनुदान कति, होइन? यो सबै हेर्नु पर्यो नि त, बजेट आउनु पर्यो। अब कति छ बजेट आएर के हुने? तपाईँको अहिले यी गाउँपालिका अब यो 2टा चुनाव, दसैँ आउँछ, तिहार आउँछ, यिनीहरूले सुविधा खाँदा ती कर्मचारी यिनीहरूका छन् नि वरिपरिका ती चट्टुहरूलाई बाँड्दा के गर्ने? नीति तथा कार्यक्रम हेर्दाखेरि राम्रै देखिन्छ। गत वर्षको बजेट अहिले पनि हेर्ने भने 30-35% भन्दा बढी खर्चै भएको छैन अझै पनि पुँजीगत। तपाईँ अहिले हेर्नु त यहाँ सडकको हालत, यहाँ तपाईँ आउनु न, सडकको हालत, यिनीहरू हिँड्ने बाटो, अनि विदेशीलाई देखाउनका लागि त्यहाँनिर बनाएको त्यो
पिचमाथि पिच थपेको छ। अन्तको हालत हेर्नु न, जनताको हालत हेरौँ, पानी छैन। मैले त अहिलेसम्म पानी खाएको छैन, यिनीहरूले ल्याएको राज्यको तर्फबाट त पानी खाएको छुइनँ त मैले। अनि यिनीहरूले ठुलो भाषण गरेर हुन्छ? अब हेरौँ, यसका निम्ति हेर्नुपर्छ। अब यो लोकप्रिय छ, चुनावलाई लक्षित गरेर बजेट आउँदैछ, केही भन्न चाहनुहुन्छ? त्यो अनुसार गरिदिए त राम्रो कुरा, एकदम राम्रै कुरा। अब भनाइ त्यहाँ लेखेको त राम्रो छ, गरिदिए त राम्रो कुरा हो। देश बन्थ्यो, हामीलाई पनि आशा थियो, त्यही भएर सरकार उ बनेको छ। तर यिनीहरू बनाउँदैनन्। 100% तपाईँ नोट गर्नुहोस्। अहिलेसम्म 30 वर्षमा नबनाएर यस्तो हालतमा हामी पुगिसक्यौँ भने बन्ने केले, बनाउने केले? यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नेकरजी। थ्याङ्क यू सो मच। यहाँलाई धन्यवाद छ यहाँको विचारका निम्ति। सरकारले आज प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 का निम्ति चाहिँ एउटा बजेटका निम्ति चाहिँ पूर्व तयारी अन्तर्गत नीति तथा कार्यक्रम, उसले लिएको लक्ष्य, उसका उद्देश्य, उसले प्राप्त गर्ने एउटा गोल, यो नीति तथा कार्यक्रम हो। तर कार्यक्रम हेर्दाखेरि कागजमा बडो सुन्दर अक्षर र मिठा शब्द छन्, तर व्यवहारमा हेर्नुहोस् त निर्यात 0, आयात 100%, अनि यो देशमा चाहिँ रोजगारी, आत्मनिर्भर, कृषिलाई आधुनिकीकरण, उच्च आर्थिक वृद्धि दर। के हो उच्च आर्थिक वृद्धि दर भने? थाहा छ कि छैन यहाँहरूलाई? उहाँहरूले के गर्न खोजिरहनु भएको? मूल्य वृद्धि हेर्नुहोस् एकचोटि, त्यसपछि आर्थिक वृद्धि दरको कुरा गर्नु। आर्थिक वृद्धि दर 4.6, 7 मूल्य वृद्धि छ, कसरी घटाउने? यो विषयमा चाहिँ हेक्का रहोस् कि सेवा सुविधा लिने जनता मर्दै गर्छन्, हामी चाहिँ लुट्दै गर्छौँ भने जस्तो हो कि? कोही हुनुहुन्छ हाम्रो लाइन? हेलो हेलो, ल बिपीजी यहाँलाई स्वागत छ। अब सरकारको नीति तथा कार्यक्रम हेर्नुभयो यहाँले, बजेट आउँदैछ 15 गते। यो हेर्दाखेरि बडो आकर्षक छ, अक्षर हेर्दाखेरि सुन्दर छन्, सुन्दाखेरि बडो मिठा लाग्छन्। सुनौ, यो रामायण सुने जस्तो लाग्यो, मिठा मिठा शब्द सुनिन्छन्। के भन्न चाहनुहुन्छ सर? यो वास्तवमा अब आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, आन्तरिक उत्पादन, रोजगारी, दुनियाँ दिवाना छ, यो आर्थिक वृद्धि दर पुरा उच्च बिन्दुमा पुर्याउने भन्नुभएको छ उहाँहरूले। के लाग्छ सर, यो आर्थिक वृद्धि दर हासिल होला कि यो खालि चुनावलाई लक्षित गरेर भोट कलेक्सन होला? यस्तो यो चुनाव लक्षित बजेट आछ भोट कलेक्सनको लागि। हुन त तपाईँको प्राय बजेट र नीति तथा कार्यक्रम, यो बजेट नभनौँ, आजको नीति तथा कार्यक्रम यस्तै टाइपको आइरहेको छ। अहिलेसम्म तपाईँको मेरो योजना अनुसारको त अहिलेसम्म आएकै छैन कुनै पनि सरकारले के। त्यसले गर्दाखेरि म धेरै आशा पनि गर्दिनँ र धेरै विरोध पनि गर्दिनँ, किनभने उनीहरूले योजना बनाहन्, काम गरून्। जहाँसम्म मलाई लाग्यो अर्थ मन्त्रालयबाट कुनै पनि विज्ञता नभएको तरिकाले यो नीति तथा कार्यक्रम ल्या देखियो, यसकै आधारमा बजेट बन्छ है। त्यसले गर्दाखेरि यो कोही नेपाली जनतालाई त हात्ती आए फुस्सा मात्रै हो, हुने केही पनि होइन। तर यो यसको यो नीति तथा कार्यक्रमको प्राथमिकता देख्यो नि, पहिलो प्राथमिकता यसले के भन्छ भने आत्मनिर्भर बन्ने, निर्यातलाई बढाउने, कृषिलाई उत्पादनमुखी बनाउने, रोजगारी बनाउने, यो प्राथमिकता प्राप्त होला कि नहोला? त्यसमा म आउँदै थिएँ, हजुरले बिचैमा उ गर्नुभयो। मैले सोचे जस्तो अहिलेसम्म आएन भन्नु कारणै त्यही हो। आत्मनिर्भर हुनलाई पहिला कुरो त्यो अनुसारको शिक्षा नीति हुनु पर्यो। हामीले त्यो अनुसारको जनशक्ति उत्पादन गर्नु पर्यो। कस्तो खालको भूमिमा कस्तो के उत्पादन बढ्छ, कसरी उद्योग धन्दा, कस्तो खालको उद्योग धन्दा गर्यो भने हामी समृद्धतिर अगाडि बढ्छौँ, त्यो अनुसारको हामीले स्कुल लेभलबाट शिक्षा, त्यसको लागि केही पनि छैन नीति तथा कार्यक्रममा। अनि दोस्रो, तपाईँको उत्पादनहरू बढाएर निर्यात गर्ने, आयात कम गर्ने भन्ने। हेलो हजुर, म सुन्दैछु बिपी, तपाईँको टेलिफोनमा डिस्टर्ब आयो सम्भवत लाग्छ। हामीसँग उहाँ हुनुहुन्थ्यो, उहाँको टेलिफोन डिस्कनेक्ट भयो। बिपीजी हुनुहुन्थ्यो, बिपी ढकालजी यतिखेर। वास्तवमा अब यो सरकारले बडो महत्त्वाकांक्षा लिएको छ, यो महत्त्वाकांक्षा प्राप्त हुन्छ कि हुँदैन, यो प्राथमिकताहरू हासिल हुन्छ कि हुँदैन, आत्मनिर्भर बन्ने कुरा, रोजगारी सिर्जना गर्ने कुरा, निर्यातलाई बढाउने कुरा र आयातलाई घटाउने कुरा, जसको पछिल्लो उदाहरण हामीले देखिरहेछौँ। व्यापार घाटा एकै वर्षमा कति भइरहेको छ, 3 महिनामा कति, 1 महिनामा कति, यो त सबै तथ्याङ्क थाहा छ नि। वास्तवमा अब यो उच्च आर्थिक वृद्धि दर हासिल गर्ने भनेको छ, यो भने के हो? फेरि पनि यो कन्फ्युजन छ, किनभने मूल्य वृद्धि दर 7.5-8 पुग्दैछ, अहिले पनि आर्थिक वृद्धि दर 4-5 को एराउन्डमा छ भने त अहिले पनि 2 डिजिट जो चाहिँ देखिन्छ, 2 पोइन्ट अझै माथि छ। भन्नुको अर्थ यो मूल्य वृद्धि दरलाई नघटाएसम्म आर्थिक वृद्धि दर कसरी हासिल गर्ने? उत्पादन छैन, निर्यात 0, अनि कसरी चाहिँ देखिन्छ? यो मलाई कन्फ्युजन लागिरहेको छ। मलाई अब यो नीति तथा कार्यक्रमले लिएको लक्ष्य चाहिँ हासिल होस्, मेरो शुभेच्छा शुभकामना चाहिँ छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
म श्याम खतिवडा इन्द्रदास सुनसरीबाट। ल खतिवडा सर, अब सरकारले आज नीति तथा कार्यक्रम ल्याएको छ। अबको 4 दिनपछि 5औं दिनमा त बजेट आउँदैछ। जेठ 15 गते धेरै कुराहरू मैले भनिरहनु परेन। बजेट यसपटक कर्मचारीको तलब बढ्ने सम्भावना देखिएको छ, वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षा बढ्ने देखिएको छ। विभिन्न अशक्त अपाङ्गहरूका निम्ति राज्यले विभिन्न किसिमका कोषहरू खडा गर्ने देखिन्छ। वितरणमुखी बजेट आउला जस्तो देखिएको छ, छरिएर आउने जस्तो देखिन्छ बजेट चाहिँ। के लाग्छ सर, अब यो उहाँहरूले लिएको लक्ष्य, यो नीति तथा कार्यक्रम कागजमा हेर्दा र सुन्दा त मिठा लाग्छन्, तर हासिल आजसम्म भएको छैन। गत सरकारले पनि नीति तथा कार्यक्रम र घोषणा पत्र हेर्दाखेरि त 5 वर्षमै कायापलट हुन्छ भन्नुभएको थियो, तर सरकार 3 वर्षमै गर्लाम गुर्लुम खस्यो। अब यो सरकार, यो चुनावी सरकार, यो लिएको नीति तथा कार्यक्रम कति सफल होला सर? यस्तो यो अब मङ्सिरमा सङ्घीय चुनाव पनि आउँदैछ होइन। यो बजेट भनेको सबैको राम्रो हुन्छ, हेर्दा पढ्दा राम्रो हुन्छ होइन, कागजीमा लेखेको हो, सुनौलो अक्षर लेखेको हुन्छ। यो कार्यान्वयन पक्ष हाम्रो सरकार, हाम्रो नीति, हाम्रो कार्यान्वयन गर्ने निकाय निकममा क्या सबभन्दा पहिलो कुरो क्या बजेटलाई कार्यान्वयन गर्ने सरकार निकाय सबै निकममा छन्। यो कुनै पनि उत्पादनशील क्षेत्र जहाँ हाम्रो कृषकले बेलामा खाद पाउन सक्दैन त्यहाँ कहाँ कृषि हुन सक्छ? कसरी हुन्छ? जहाँ पैनी छैन, जहाँ पानी पठाउने ठाउँ छैन, जहाँ केही करण छैन, उत्पादन बढ्छ र भने कृषिलाई प्राथमिकता भन्नुभएको छ। डिजलको मूल्य आकाशिएको छ 180 रुपियाँ, अनि कसले खेती किसानी गर्ने? यो अब जस्तै उत्पादन गर्ने होइन, उत्पादनको आधारमा कृषि अनुदान दिने भने के भने ती पार्टीहरूका कार्यकर्तालाई पोसेर सङ्गठित रूपमा लुट्ने हो। यो आधार हो क्या। सङ्गठित रूपमा लुट्ने भएकोले कृषिमा चाहिँ बढी जोड दिएको छ यहाँ होइन। उत्पादन कसरी हुन्छ भन्छ, उत्पादन के कृषिमा त सजिलो छ नि खतिवडा सर। एउटा बाख्रा फार्म देखाइदिए, बाख्रा नभए पनि खोर देखाइदिए पुग्छ नि त। लुट्ने त्यही हो। यहाँ हामी नै यहाँ देख्छौँ होइन, यहाँ कतिपय पसल गर्नुभएको छ, किन कुखुरा पाल्नु भएको छ, किन यस्तो गर्नुहुन्छ, किन पार्टीलाई सहयोग गर्नुहुन्छ भनेको पछि अनुदान आउँछ नि त, मैले पाउनुपर्छ। हेर्नुहोस् कस्तो खुलियाम लुट छ क्या। मैले अध्यक्षलाई सहयोग गर्नुपर्छ, अनुदान आउँछ, उहाँले अनुदान मेरो 5 लाख 8 लाख मलाई दिलाउनुहुन्छ क्या भनेर भनेको छ कि एकदमै यो यथार्थ म घटना सुन्दा रियालिटी कुरा तपाईँले बताइरहनु भएको छ कतिवटा एकदमै हो त नि। एकदमै पाएको पनि त फेरि 5 लाख फोहोर पाएको छ। अब यसपालि 10-15 लाख दिने अरे केही पनि छैन। ल हेर्नुहोस् यहाँ लुट भनेको उत्पादनका आधारमा कृषिलाई अनुदान प्रदान गर्ने भनेको पार्टी पोस्ने, पार्टीका कार्यकर्ता पोस्ने हो, त्यहाँको त्यो एउटा धनी व्यक्तिलाई पोस्ने हो, जस्तो बहुत छ त्यसलाई पोस्ने हो। यो कुनै पनि कार्यान्वयन हुँदैन। यो कसरी कृषिमा चाहिँ आधुनिकरण हुन्छ क्या, मलाई यो बताउनु एकदम आधुनिक। अहिले एउटा कुरा नि सर, जस्तो अहिले यो सरकारले लिएको लक्ष्य हेर्दाखेरि यसको नीति तथा कार्यक्रम आन्तरिक उत्पादनलाई वृद्धि गर्ने भनेको छ सर। तपाईँलाई लाग्छ सर यो वृद्धि कहाँबाट गर्ने, केमा गर्ने? उहाँहरूले एउटा कुरा आयातलाई हामी प्रतिस्थापन गर्छौँ, आयातलाई रोक्छौँ, निर्यात पुरै बढाउँछौँ भन्नुभएको छ उहाँहरूले। होइन आयात केबाट रोक्ने लोकल त अब टमाटर उत्पादन रोक्ने हो कि अलैँचीबाट रोक्ने हो, केबाट रोकिन्छ यो आयात? आयात भन्यो के उहाँहरूलाई के थाहा छ? इन्डियालाई चाहिँ बरु निर्यात गरेर पठाउनु पर्छ क्या। यो यहाँबाट चाहिँ यहाँबाट इन्डियालाई पठाउने हो। अनि अर्को चाहिँ नयाँ छ भने बरु खोजेर ल्याउँदाखेरि त्यसरी चाहिँ रोकिन्छ क्या। बरु कसरी रोकिन्छ? यहाँ के उत्पादन छ र रोकिन्छ भने होइन। उहाँहरूले एउटा मजाको के राख्नुभयो कतिवटा सर, हामी रोजगारी दिन्छौँ जनतालाई, युवालाई रोजगारी दिन्छु भन्नुभएको छ। उद्योग धन्दा कल कारखाना सबै बेचेर खाइसक्नुभयो, अब के बनाउने? निजी क्षेत्रलाई दिने भनिरहेको छ। अब आयल निगम निजी क्षेत्रलाई जाँदैछ हेर्नु चाहिँ यहाँ। अब नचलेका उद्योग संस्थानहरू निजी क्षेत्रलाई सञ्चालन गर्न दिने भन्न बजेटमा भाषण गरेको छ। अब केही पनि रहँदैन के, सरकारले चलाउने कुनै पनि संस्था नै रहँदैन। ल सबै निजी क्षेत्रलाई दिने भन्नुभएको छ। अनि हुने के, यो रोजगारी पाउने के, युवाले खाने के, अनि कृषिले दिने के जनताले? यो त अब 67,000 कर्मचारीको तलब बढाउँछ, शिक्षामा बढाउला होइन, यो सुरक्षामा बढाउला, हरेक कुरामा अब बढाएको। यहाँ यथार्थ भनेको कर्मचारीहरूको तलब के अरे भने अब महँगी त उहाँहरूलाई मात्र लाग्दैछ, गरिब जनतालाई जसको दिनमा 200 रुपियाँ कमाइ हुँदैन सर, तिनका निम्ति महँगी कसले दिने प्रोत्साहन, कसले दिने राहत, कसले दिने? उहाँहरूलाई चाहिँ अहिले पनि कोभिडमा जनता मर्यो, अहिले पनि मर्दैछ, भोलि पनि मर्नेवाला नै छ। यो सरकार त कसका निम्ति हो भने हुने खानेका निम्ति, ठुलाका निम्ति राष्ट्रपतिको तलब पाल्ने, अनि जिन्दगीभर पाल्ने तलब होइन, तेलका गृहमन्त्रीलाई जिन्दगीभर पाल्ने, अनि हरेक ओहदामा उच्च ओहदामा बसेका
जिन्दगीभर पाल्ने तलबहरू बढाउँछन् होइन। यहाँ जनता मरे हुन्छ, कुनै पनि बजेट कार्य पूर्ण रूपमा कार्यान्वयन हुन सक्दैन भन्ने चाहिँ मेरो धारणा। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद खतिवडा सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो आउँदो बजेटमा धेरै कुरा बढ्नेवाला छ। हेर्नुहोस्, कैदीहरूको पनि चाहिँ भत्ता बढ्दैछ। यो कुरा आज राष्ट्रपतिज्यूले पनि भन्नुभयो कि हामी कारागारको व्यवस्थापन गर्छौँ भन्नुभएको छ। यसको अर्थ के देखिन्छ भने कारागार व्यवस्थापन अन्तर्गत पनि कैदीहरूको पनि यसपटकको बजेटमा चाहिँ भत्ता बढ्दैछ, उहाँहरूको रासन पानी पनि बढ्दैछ। त्यसै गरी सुरक्षाकर्मीहरूको बढ्दैछ, राष्ट्र सेवक कर्मचारीको बढ्दैछ, निजामती कर्मचारीहरूको बढ्ने सङ्केत देखिएको छ। वृद्ध भत्ता यति वितरणमुखी हुनेवाला छ। हेर्नु होला तपाईँ, कृषिमा अनुदानै अनुदान, त्यसपछि गएर विकास निर्माणलाई भनौँ न रोडै रोड, अनि तपाईँको हाइड्रो पावरहरू बनाउने भन्छ, विद्यालयहरू यस्तो बनाउने भन्ने, शिक्षाहरू स्वास्थ्यमा यस्तो गरिने भन्ने। तर हुन्छ चाहिँ के भने त्यो हत्याए फुस्छ भनिन्छ नि, यही हो। उहाँहरूले 4 दिन हो कराउने, त्यसपछि 5औं दिनपछि के हो आफ्नै तालले सुरु हुन्छ। कागजमा एउटै लगिन्छ, त्यहाँ संशोधन गर्दै नेताहरूले आन्दोलन गर्न सुरु गर्छन्, संसद अवरोध हुन्छ, त्यसपछि यही हो नाराबाजी। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर नमस्कार सर। नमस्कार, म खड्ग पौडेल बुढालुङबाट। ल पौडेल सर, यहाँलाई स्वागत छ। अब अहिले आर्थिक वर्ष 79-80 को चाहिँ एउटा बजेट नीति तथा कार्यक्रमको तयारी अन्तर्गत नीति तथा कार्यक्रम आयो। बजेट 15 गते आउँदैछ। आकर्षक नारा छन्, सुन्दा बडो मजा आउँछ। आयात प्रतिस्थापन, निर्यातलाई प्रवर्धन, आन्तरिक उत्पादनदेखि लिएर कृषिमा आत्मनिर्भरदेखि लिएर अब यो रोजगारी दिने, आर्थिक उच्च वृद्धि दर हासिल गर्ने भनेको छ। सर यो विषयलाई कसरी हेर्नु भएको छ? सर सरकारको पपुलारिटी हेर्दाखेरि त एकै वर्षमा चाहिँ कायापलट होला जस्तो लाग्छ सर देश त। अब यो नारा भाषण है, त्यहाँ राष्ट्रपतिले नारा भनेको थियो नि, नारा र भाषण खोक्रा यो भ्रम नेपालीलाई। राष्ट्रपति आफैले भनेको छ, बोलेको छ त्यहाँ नारा भनेर होइन, के को नारा, कस्तो नारा? अब भरम छ जे छर्दैन हुने। अब यो सालै पछि वर्षै पछि 15-16 खर्ब पैसा विनियोजन हुन्छ। कहाँ गयो त त्यो पैसा? के गरी खर्च भयो? नेपालीले खोज्ने कि नखोज्ने? अहिले पत्याइराख्ने। अब यो गएको अब आउँदो चुनावलाई अब यी भत्ता सत्ता विभिन्न त्यहाँ आएको छ कुरा। ल हेर्नुहोस्, त्यो भत्ता यो अब काङ्ग्रेसले जित्यो, त्यो जितेका ती कार्यकर्ता पुरस्कार अब यी उनीहरूलाई अरू खुसी बनाएर फेरि संसदको चुनावलाई यो बजेट ल्याएको छ। हेर्नुहोस्, अब नेपालले बुझ्न पर्यो, पताउन पर्यो। अब यी मान्छेले सालै पछि 15-16 खर्ब त्यो कहाँ गयो? कतिवटा कारखाना बन्यो, कारखानाको विषयमा त्यही आएको छ। अब यो स्वास्थ्य शिक्षा विषयमा आएको छ। अब त्यहाँ संसदमा पक्ष विपक्ष चाहे त्यो देउपाकै चाहिने गठबन्धन तोलियोस्, एउटा ताली बज्यो, त्यहाँ खुसी कोही देखिया छ? ल हेर्नुहोस्, अब तपाईँ नवराज सरले नि हेर्नुभयो होला होइन। अब आज त यो नीति कार्यक्रम राष्ट्रपतिले पढ्ने, उहाँहरूले सुन्ने। अब यो गएर चाहिँ तपाईँको हेर्नुपर्छ, बजेट हेर्नुपर्छ। बजेट अब उहाँहरूले वितरणमुखी, चुनाव लक्षित र चाहिँ यो लक्ष्य हासिल हुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी छ सर, म त यति नै भन्छु। तर यो कागजमा लेख्नु र व्यवहारमा उतार्नुमा धेरै फरक छ। हेर्नु सर, हामीले बजेट धेरै हेऱ्यौँ सर यो, तर काम चाहिँ देखिन्न। हेर्नु, राजस्व बढाउने मात्रै, कर मात्रै बढाउने, जनतालाई यी व्यक्तिहरूका चरित्र नियत सबै बुझिसकेका छौ नेपालले। अब कसरी पत्याउने? अब यही हो, सिधा सादा लाटा सोझा नेपाललाई मात्रै यिनीहरूका भाषण नारा उनीहरूले पत्याउने, यिनीहरूलाई भोट हाल्छन्। अब हामी जस्तो नेपाली सही नेपाली हो भने भोट पनि नहालेर यिनीहरूलाई त पाहाडलाई सक्छौँ। यहाँ नेपालका बुद्धिजीवी भन्नेहरू कहाँ छन्? अब पढ लेखा विद्वान डाक्टर भन्नेहरू कहाँ छन्? मानव अधिकार कहाँ छ? यस्तो बलात्कार हुन्छ, विभिन्न हुन्छ, पुलिस त्यसै सुतेर बसेका छ, एउटा अपराध पत्ता लगाउँदैन। अब यो के कस्तो देश? यो देशलाई यिनीहरूका चरित्र हेरेर
धन्यवाद दिन चाहन्छु सर। थ्याङ्क यू सो मच पौडेल सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कल, अन्तिम कल लिन्छु म। कार्यक्रमको लगभग अन्त्यमा छु, 2 मिनटसम्म हामी कुराकानी गर्नेछौँ। अब खास गरी यो पछिल्लो समय सरकारले ल्याएको नीति तथा कार्यक्रमले चाहिँ के लक्ष्य हासिल गर्ला, उसले लिएको आन्तरिक उत्पादनलाई वृद्धि गर्ने र त्यसै गरी चाहिँ प्रगतिशील विकासलाई जोड दिने बताइएको छ। आयातलाई प्रतिस्थापन र निर्यातलाई प्रवर्धन गर्ने अर्थात् निर्यात बढाउने कुरा गरिएको छ। कृषिमा आत्मनिर्भर र चाहिँ उत्पादनलाई वृद्धि गर्ने र रोजगारी सृजना गर्ने बताइएको छ। त्यसै गरी आर्थिक उच्च वृद्धि दरलाई हासिल गर्ने भनिएको छ। अब यो के हो भन्ने कुरा नै कन्फ्युजन छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर, म चितवनबाट। ल, यहाँलाई स्वागत छ। यहाँको शुभ नाम सर? के हो फोन? म चितवनबाट हजुर। त्यही त, अब तपाईँले टेलिभिजन हेर्दै हुनुहुन्छ, फेरि डबल आवाज आउँदैछ मेरो कानमा। हजुर मेरो त यही विषयवस्तुलाई हो। हजुर हजुर भन्नुहोस्, यहाँले आफ्नो प्रतिक्रिया राख्नु सर। मेरो राम्रो विषय हो। अब यो गठबन्धनले गर्दाखेरि देश चाहिँ ठगिने भयो कि भन्ने। बोल्नुहोस् बोल्नुहोस्। सम्भवतः लाग्छ उहाँ टेलिभिजन हेर्न थाल्नुभयो। खै ठिक छ, आजलाई कार्यक्रम यही बिटबाट हामी कार्यक्रममा कुराकानी गर्न खोजिरहेका थियौँ। चितवनबाट हुनुहुन्थ्यो कोही, उहाँको प्रतिक्रिया लिन सकेनौँ हामीले। खास गरी यो अहिले सरकारले लिएको महत्त्वाकांक्षा या एक किसिमको चाहिँ लक्ष्य जुन छ, यो हासिल गर्न चुनौतीपूर्ण देखिन्छ। किनभने यो चुनावी सरकार हो, यो गठबन्धनको सरकार हो, यो जनताको म्यान्डेट छैन। तर पनि तथापि पनि यसलाई चाहिँ एउटा परमादेशी सरकार जसरी प्रतिपक्षले बताइरहेको छ, प्रतिपक्षको आरोप अहिले पनि छ, यो आश्वासनै आश्वासनको पुलिन्दा भयो, यो हिजोको दिनको निरन्तरता भयो, हाम्रै सरकारको निरन्तरता हो। र अब आउने बजेट, 15 गते आउने बजेट अत्यन्तै वितरणमुखी, अत्यन्तै भन्ने हो भने चाहिँ भनौँ न लोकप्रियता र कनिका छरेको जस्तो देखिने सम्भावना बढी देखिन्छ। किनभने यो चुनाव, यसको लगत्तै चुनाव छ, मङ्सिरमा चुनाव छ। चुनावलाई मध्यनजर गर्दै पनि भोटरलाई आकर्षित गर्न त्यहाँ चाहिँ वृद्ध भत्ता, सुरक्षा भत्ता, त्यसै गरी कैदीबन्दीहरूको चाहिँ भनौँ न सेवा सुविधा बढाउने सवालमा यसको विरोधी म होइन भन्न खोजेको। त्यसै गरी राष्ट्र सेवा कर्मचारी, निजामती कर्मचारी, विभिन्न सेक्टरको चाहिँ यो देखिने गरिन्छ भने त्यसै गरी मूल्य वृद्धिहरू बढ्ने सम्भावना देखिन्छ। यसपटकको मदिराजन्य पदार्थ र सुर्तीजन्य पदार्थमा पनि मूल्य वृद्धि र आयातलाई रोक्नका निम्ति भए पनि यी महत्त्वपूर्ण चाहिँ जो चाहिँ विदेशबाट आउने महँगा सामानहरू छन्, यिनमा कर बढी लाग्ने सम्भावना मैले देखिरहेको छु। किनभने जस्तो मोटर रेबलहरू भयो, त्यसै गरी भयो भनौँ न मोटर पार्ट्सहरू भयो, विभिन्न किसिमका सुर्तीजन्य आयात गरिने ब्रान्डेड रक्सीहरू, ब्रान्डेड सामग्रीहरू यसमा हुनेछ। आन्तरिक उत्पादनमा चाहिँ कर छुट गर्ने देख्न सकिन्छ। आउने बजेटको एउटा मोडालिटी हेर्दाखेरि त्यस्तो देखिन्छ। कृषिमा अनुदान दिने देख्न सकिन्छ र लगायत रोजगारी सृजनामा चाहिँ विभिन्न किसिमका सर्टिफिकेटहरू राखेर अनुदान दिने, कृषिलाई प्रोत्साहन गर्ने, कसैले रोजगारी आउँछ भने त्यसलाई चाहिँ हामी अनुदान स्वरूप 2-4 लाख रुपियाँ दिन सकिन्छ भन्ने विगतमा पनि एउटा कन्टिन्युटी गरेको देखिन्छ। त्यो किसिमको चाहिँ मोडालिटीमा चाहिँ बजेट आउने देखिन्छ। बजेटको सिलिङ अलिकति फराकिलो देखिए तापनि त्यो बजेट चाहिँ बढी वितरणमुखी देखिन सकिन्छ। त त्यसको भार हेर्दाखेरि चाहिँ आन्तरिक राजस्व नै पहिलो देखिन्छ, त्यसमा चाहिँ अलिकति चाहिँ अन्य करहरू र त्यसै गरी चाहिँ आन्तरिक ऋण, बाह्य ऋण र अनुदानलाई नै प्राथमिकता बनाएर चाहिँ बजेट आउने देख्छु मैले। अब यो बजेट पर्खिनुपर्छ जेठ 15 गते। आजलाई कार्यक्रम यही बिट मार्छु। कार्यक्रमको यो आजको यो विशेष अङ्कमा हामीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम यो साँच्चीकै यथार्थ हो, यो या सपना र झुटको पुलिन्दा मात्रै हो। यिनै विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम सुन्नुभयो, हेरिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।